नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले जिल्ला गाडीमा चढ्न र काठमाडौँमा खर्किन राजनीति गरेको नभए जनताको सेवक भएर सेवा गर्न राजनीतिमा आएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलको आयोजना र लुम्बिनी प्रदेश आन्तरिक कानून तथा सहकारी मन्त्रालयको आयोजनामा बाँकेको नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा राठौरले आफूहरू देश र जनताका लागि राजनीति गर्ने भन्दै देश भगौडाहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको समेत बताउनु भयो। उहाँले आफ्ना देशका नागरिकलाई अनागरिक बनाउनेहरूले ठूलो कुरा गर्ने गरेको जिकिर गर्नुभयो। उहाँले नेता कर्मचारी जनताको सेवक बन्न सक्यो कि सकेन भन्ने नै महत्त्वपूर्ण रहेको भन्दै विभिन्न निकायमा बस्ने व्यक्तिहरू जिम्मेवार भए सुशासन आफै कायम हुने धारणा राख्नुभयो। राठौरले देशको प्रमुख चुनौती नै भ्रष्टाचार भएकाले त्यसको समाधानका लागि आफ्नो काम कर्तव्यप्रति जिम्मेवार र उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो। हामीले यो देशका लागि जनताका लागि राजनीति गरे काठमाडौँमा घर बनाउन मोटर चढाउनलाई राजनीति गरेको होइन। चाहिँ के छ भने यहाँ अहिले ठुला ठुला कुरा गर् भगौडाहरूले ठुला कुरा गर्छ। यहाँ चाहिँ के छ भने यो देशमै बस्न नचाहने भागेर चाहिँ के छ भने जानेहरूले यहाँ ठुला कुरा गरिरहेछन् र तिनका कुरा हामीले सुन्नु परिरहेछ। सामाजिक सञ्जालमा सुन्नु पर्ने कुरा गर्नुपर्ने भगौडाले हामीलाई सिकाउने हो। हामीले आफ्नो जीवन चाहिँ यो देशका लागि जनताका लागि भनेर समर्पित गरेका छौँ। भगौडाले हामीलाई सिकाउनु पर्दैन। आज शरणार्थी प्रक्रिया यो जुन प्रकरण चाहिँ आएको छ त्यसै आएको होइन, ती भगौडाहरूले गर्दाखेरि जसले चाहिँ के छ भने आफूलाई चाहिँ यो देशको नागरिक बनाएर राख्न पनि चाहँदैनन् त्यसकारण आएको छ नि त यो होइन। नेता थालु बन्ने कर्मचारी थालु बन्ने चाहिँ के छ भने कसरी बन्छ। त्यसैले चाहिँ के छ भने हामी सेवक बन्न सक्यौँ कि सकेनौँ, नेताहरू सेवक बन्न सके कि सकेनन्, कर्मचारीहरू सेवक बन्न सके कि सकेनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र सुशासन कायम जब हामी अनुशासित भयौँ, मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, त्यो गरिबले ट्याक्स तिरेर तपाईँहरूले तलब खाइराख्नु भएको छ, हामीले भत्ता पाइरहेको होला नेताहरूले, त्यही गरिबले तिरेको ट्याक्स खाइरहेको छौँ, लाज मान्नु पर्यो, शरम मान्नु पर्यो। चाहिँ के छ भने हामी कसको पैसा खाइरहेका छौँ भनेर बुझ्नु पर्यो। त्यो जुन दिन हामी त्यो कुरा बुझ्छौँ त्यो दिन सुशासन कायम हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले यो देशमा सबैको विषय सुशासनै भएको छ। अहिले चाहिँ समावेशीले गर्दाखेरि हामीले सबै सेक्टरलाई चाहिँ के छ भने यो नेतृत्वमा ल्याउने प्रयत्न गरेका छौँ र त्यसलाई चाहिँ बाटो देखाउने, त्यसलाई चाहिँ यो ठिक हो यो बेठिक हो भनेर सिकाउने दायित्व तपाईँहरूको, तपाईँहरूले हेप्ने होइन। तपाईँहरूले चाहिँ बढी पढ्नु भयो होला, नपढेका चाहिँ जनप्रतिनिधिहरू चाहिँ के छ भने जितेर आएका होला, चाहिँ उहाँहरूलाई चाहिँ बाटो देखाउने यो कुरा हुन्छ। यो कानुनले यो नियमले यो संविधानले चाहिँ यो कुरालाई चाहिँ के छ भने तपाईँलाई यो यति अधिकार दिएको छ, यो कुरा गर्न मिल्छ यो कुरा गर्न मिल्दैन भनेर तपाईँहरूले सिकाउनुहुन्छ, खिल्ली उडाउनुहुन्छ। तपाईँले जनप्रतिनिधिको खिल्ली उडाउँदै गर्दा तपाईँको पनि खिल्ली उडिरहेको हुन्छ भन्ने कुरा बिर्सिनु भएन। हामीले संघीय सांसद राठौरले संहितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सबै जिम्मेवार बन्नुपर्ने बताउनु भयो।